गिरिया मन्त्री कोउन गिरिया मन्त्री यी दलालहरुलाई यी देशका योद्धाहरुले यी युवाहरुले अब जहाँ भेट्यो त्यही लखेट्छन् गिरिया मन्त्री गाती खोस्टाले काम गर्नेवाला छैन कोउन गिरिया मन्त्री कोउन गिरिया मन्त्री म नामै भन्छु बालकृष्ण खार जो रुपन्देहीमा पटक पटक जनताले चाहिँ चुनाव हराएका व्यक्ति हुन् जनताले नपत्याइएका व्यक्ति हुन् को श्रीमतीलाई कांग्रेसको चाहिँ एउटा संगठन भित्रको चाहिँ हाली मुहाली गराएका छन् त्यसो भए ठ्याक्कै भन्नुस् उनका नाता पुस्तालाई समेटेर चाहिँ उनले राजनीति गरिरहेका छन् प्रतिमाले देउबासँग भेटिसकेपछि अन्तिम निर्णय हुने चाहिँ एमसीको देउबासँग गएर सोध्नुस् निर्णय सोध्नु भने देउबासँग गएर सोध्नुस् नागरिकले निर्णय गर्ने भने एमसीसी पास हुनु हुँदैन र एमसीसी पास गरियो भने संसदले निर्णय गर्ने एमसीसी पास गरियो भने अब आउने निर्वाचनमा शेरबहादुर देउबा लगायत जो जो एमसीसी का पक्षधर हुन्ने ती संसदहरू भोलि तिनको वडामा तिनको आफ्नो क्षेत्रमा चुनाव लड्दाखेरि नागरिकले उनको जमानत नै जफत हुने गरेर उनलाई भोट नदिएर त्यो ठाउँबाट चाहिँ फेरि काठमाडौँ लखेट्नेछ तीका पक्षधारहरू दलाल हुन् यो देश बेचेर खाने दलाल हुन् मगन्तीहरू हुन् जसले आफ्नो श्रम आफ्नो सिप आफ्नो ज्ञान आफ्ना युवाहरूलाई युवा पिँढीहरूलाई बाँडेर आफ्नो देशमा रोजगार सिर्जना गर्न सक्दैनन् यी नेता आफ्नै ढुकुटीले देशको विकास गर्नुपर्छ अमेरिकाको चन्दाले देश विकास गर्ने होइन अब हामी एमसिसीको विरोधी होइनौँ हामी त्यस्ता मगन्ते अनुदान गरेर चाहिँ आफ्नो युवाहरू श्रमिकहरू एउटा बुद्धिजीवी वर्गलाई अमेरिका बेलायतमा बेच्ने काम जुन यो सरकारले गरेको छ यसको अन्त्य हुनुपर्छ यी दलालहरू यस्तै अनुदान पास गर्नको लागि चुइक्क नबोल्ने गरे भने गगन थापा पनि पलायन हुन्छन् योगेश भट्टराई पनि पलायन हुन्छन् रामकुमारी झाँक्री नवीना लामा यी सबै पलायन हुन्छन् नागरिकले एक एक यिनका जमानत जफत हुने गरेर भोट दिन्छ एमसीको प्रतिनिधि प्रतिमा सुमारुले नेपालका शीर्ष नेता प्रचण्ड माधव नेपाल लगायतलाई भेटिसकेपछिको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ एमसी पारित हुने वातावरण अनुकूल बन्दै गएको हो अथवा के हुने हो अमेरिका झुक्दैछ नेपालसँग पहिलो म यसरी हेरिरहेको छु एउटा अमेरिकाको एजेन्ट आज नेपालको दलालीहरू म नेता भन्दिनँ उहाँहरूलाई उहाँहरूले देश बेचेर खानुभएको छ हिमाल नदी नाला भूमिको एउटा अस्तित्व नैलाई नै मेटिने गरेर त्यो टनकपुर काण्ड होस् त्यो महाकालीको सन्धि होस् यो एमसिसी त एउटा सानो परियोजना हो र यो एमसिसीको परियोजनाका नाममा अन्तर्राष्ट्रिय चाहिँ एउटा शक्ति भित्राउने जुन एउटा नाटक एउटा चटक मन्थन गर्दैछन् यी दलाल नेताहरू म दलाल नै भन्छु र उनीहरूलाई घर घरमा गएर भेट्नुपर्ने भनेको यो नेपालको मात्रै होइन अमेरिकाको पनि एउटा चाहिँ उचाइ घटिरहेको रूपमा चाहिँ मैले होइन अमेरिकी प्रतिनिधिले नेपालमा आएर प्रचण्डसँग त भन्नुभयो नि त प्रचण्डले त जवाब दिनुभयो हामीले यथा अवस्थामा एमसी पारित गर्न सक्दैन भनेर त्यो एउटा अडानलाई मान्नु पऱ्यो कि परेन मान्नुपर्छ यो राष्ट्रिय स्वाधीनताको विषय हो राष्ट्रिय सार्वभौम सत्ताको विषय हो आम यो नागरिकको अहितको विषयमा एमसिसी छ यो सबैले सम्पूर्ण सर्वसाधारणले बुझिसकेको अवस्थामा चाहे त्यो शेरबहादुर देउबाजीले आफूले चाहिँ बल गरेर पास गर्छ त्यो राष्ट्रिय सहमतिमा एमसी पारित गरिन्छ भनेर भन्नुभएको छ राष्ट्रिय सहमति जुटाएर सम्भव छैन तर अहिले जसरी विदेशी आउँदाखेरि कालो झन्डा देखाउने विरोध गरिएको छ नि त्यो उचित हो अहिलेको अवस्थामा त्यो आफ्नो तरिकाको विरोध एउटा युवाको आक्रोश हो विभिन्न प्रकारले पोख्न सक्छन् उनीहरूले कालो झन्डा देखाउन सक्छन् सेतो झन्डा देखाउन सक्छन् राष्ट्रिय झन्डा देखाउन सक्छन् त्यो उनीहरूको इच्छा हो जसलाई संविधानले व्यवस्था गरेको छ विरोध गर्न पाइन्छ कति नागरिकलाई कारवाही गर्छ त हरेक घर घरबाट नागरिक निस्किँदैछ हरेक नागरिकलाई पीडा छ आज आज उनी घरको होइन परिवारको होइन देशको लागि सोचिरहेका छन् आफ्नो भविष्य बनाउनु पर्ने कलम चलाउनु पर्ने पेसा व्यवसाय गरेर खानुपर्ने युवाहरू आज किन सडकमा छन् त यो राज्यले सोच्यो यी नेताहरूले कहिले सोचे यी नेताहरूले के सोचे 80 लाख युवाहरूलाई बेचेर खाडीमा बेचेर तिनले पठाएको रेमिटेन्सले चाहिँ देशको 20% भन्दा बढी अर्थतन्त्र धानिएको छ यी नेताहरूको आजसम्म बुद्धि फिरेन त्यस कारण यी नेता होइन यी दलाल हुन् र यी दलालहरूलाई यी देशका योद्धाहरूले यी युवाहरूले अब जहाँ भेट्यो त्यहीँ लखेट्छन् गृहमन्त्रीका ती खोस्टाले काम गर्नेवाला छैन अब कोउन गृहमन्त्री कोउन गृहमन्त्री म नामै भन्छु बालकृष्ण खार जो रूपन्देहीमा पटक पटक जनताले चाहिँ चुनाव हराएका व्यक्ति हुन् जनताले नपत्याइएका व्यक्ति हुन्
उनले के गरे देशका लागि उनको कानी र योगदान छ उनका भाइलाई मेयर लडाका छन् उनको श्रीमतीलाई कांग्रेसको चाहिँ एउटा संगठन भित्रको चाहिँ हाली मुहाली गराएका छन् त्यसैले ठ्याक्कै भन्नुस् उनका नाता पुस्तालाई समेटेर चाहिँ उनले राजनीति गरिरहेका छन् प्रतिमाले देउबासँग भेटिसकेपछि अन्तिम निर्णय हुनेछ एमसीको देउबासँग गएर सोध्नुस् निर्णय सोध्ने हो भने देउबासँग गएर सोध्नुस् नागरिकले निर्णय गर्ने भने एमसीसी पास हुनु हुँदैन र एमसीसी पास गरियो भने संसदले निर्णय गर्ने हो एमसीसी पास गरियो भने अब आउने निर्वाचनमा शेरबहादुर देउवा लगायत जो जो एमसीसी का पक्षधर हुन्ले ती संसदहरू भोलि तिनको वडामा तिनको आफ्नो क्षेत्रमा चुनाव लड्दाखेरि नागरिकले उनको जमानत नै जफत हुने गरेर उनलाई भोट नदिएर त्यो ठाउँबाट चाहिँ फेरि काठमाडौँ लखेट्नेछ त्यसो भए अन्तिममा भन्दिनुस् एमसीसी पारित हुने अवस्था देखियो कि देखिएन एमसीसी पारित गर्ने नगर्ने हाम्रो नियन्त्रणमा छैन हाम्रो लाग्दासम्म हामी विरोध गर्छौँ हाम्रो लाग्दासम्म हरेक नागरिकलाई सचेत बनाउँछौँ र हामीले सकेसम्मको चाहिँ एउटा यो एमसीसी पास हुनु हुँदैन र यस्तो अनुदानमा देश चल्नु हुँदैन देशले आफ्नो विकास आफ्ना युवाहरू आफ्नै देशमा राखेर रोजगार सिर्जना गरेर बन्द भएका कल कारखानाहरू खोलेर यी नेताहरूले गरेको भ्रष्टाचारको कारवाही गरेर र अहिलेसम्म चाहिँ जति दलालहरू जति व्यवसायीहरूलाई कर छुट गरिदिएको छ नि विद्युतको पैसा असुल नगरिकन बस्न दिएको छ नि यी सबैको चाहिँ हिसाब किताब गरेर राज्यले दिनुपर्छ र आफ्नै ढुकुटीले देशको विकास गर्नुपर्छ अमेरिकाको चन्दाले देश विकास गर्ने होइन अब हामी एमसिसीको विरोधी होइनौँ हामी त्यस्ता मगन्ते अनुदान गरेर चाहिँ आफ्नो युवाहरू श्रमिकहरू एउटा बुद्धिजीवी वर्गलाई अमेरिका बेलायतमा बेच्ने काम जुन यो सरकारले गराएको छ यसको अन्त्य हुनुपर्छ भन्ने विशेष गरी केही नागरिकहरूले के पनि भनेको छ भन्दाखेरि पाहुनाको विरोध गरेर काम छैन तर आफ्नै देशभित्र रहेका दलालहरूको तपाईँहरू किन विरोध गर्न सक्नुहुन्न खुलेर गरिराखेका छन् त भनिरहेका छन् हाम्रा दलालहरूलाई लाजै छैन यहाँभन्दा कति ठुलो विरोध गर्ने तिनको तिनको क्षेत्रमा जाँदा तिनको क्षेत्रमा जाँदा फतिमा सुनारको पुतला किन जलाइयो त लखेटेका छन् जहाँ देख्यो त्यहाँ कालो झन्डा देखाएका छन् राष्ट्रपतिलाई बुटोलमा कालो झन्डा देखाउने युवाहरू हुन् तिनै योद्धाहरूले आज कार्यक्रम गरिरहेका छन् किन गर्दैन गर्छन् गरिरहेका छन् र यिनलाई त्यो खालको एउटा अस्तित्वमा कहीँ पनि ह्रास भएको अनुभूति हुँदैन भने अब नागरिकले देखाउने दिन भनेको अब आउने निर्वाचनमा हो र यी अनुहारहरूले अब निर्वाचन जित्नेवाला छैन विशेष जुन हिसाबले एमसिसीका उपाध्यक्ष फतिमा सुमारले जसरी नेपालका शीर्ष नेताहरूलाई भेट्दै हुनुहुन्छ र एमसिसीको पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लगायत विभिन्न कुरामा नेपाली टाइपिङ गर्दै एमसिएले भनौँ न विज्ञापन गर्न थालेको छ आफ्नो अभिव्यक्तिहरू लेख्न थालेको छ र विरोध एमसिसीको विरोध गर्नेका फोटासहित लेखेर गाली गर्न थालेको छ यो कुरालाई कसरी हेर्नु भएको छ उहाँहरूलाई के गर्नु मन लाग्छ गर्नुहुन्छ यसमा हामी हाम्रो कुनै पनि आपत्ति छैन किनभने हामीले देखेको भनेको राज्यको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने आज जननेता को हो त भीमरावल अबको चुनावमा सबभन्दा अत्यधिक मत ल्याउँछन् भीमरावलले किनकि आज एमसिसी राष्ट्रघाती मुद्दा हो र मेरो ज्यान जाला म पास गर्न दिन्न भनेर सदनभित्र बोल्ने भीमरावल छन् चन्द्र भण्डारी छन् काङ्ग्रेसका नेता हुन् इमान्दार नेता हुन् हामी राम्रोलाई राम्रो भन्छौँ हामी कुनै दल भनेर राम्रो भन्दैनौँ आज उनले पनि लेखिरहेका छन् बोलिरहेका छन् र अब यसरी नै यी दलालहरू यस्तै अनुदान पास गर्नको लागि चुइक्क नबोल्ने गरे भने गगन थापा पनि पलायन हुन्छन् योगेश भट्टराई पनि पलायन हुन्छन् रामकुमारी झाँक्री नवीना लामा यी सबै पलायन हुन्छन् नागरिकले एक एक यिनका जमानत जफत हुने गरेर भोट दिन्छन् त्यसरी एमसिसीका पक्षधरहरूलाई के भन्नुहुन्छ जति पनि नेताहरू छन् उहाँहरूले एमसिसीका पक्षधारहरू दलाल हुन् यो देश बेचेर खाने दलाल हुन् मगन्तीहरू हुन् जसले आफ्नो श्रम आफ्नो सिप आफ्नो ज्ञान आफ्ना युवाहरूलाई युवा पिँढीहरूलाई बाँडेर आफ्नो देशमा रोजगार सिर्जना गर्न सक्दैनन् यी नेता होइन यी दलाल र म समग्रमा यिनलाई दलाल नै के सुझाव दिनुहुन्छ उहाँहरूले उहाँहरूलाई सुझाव दिन्छु सरकारले अझै पनि विवेक पुरा गर्छ भने एमसिसीका विज्ञहरू हरेक दलमा हरेक दलका व्यक्तित्वहरू अहिले अमेरिकामा छन् हरेक दलका भातृ सङ्गठनहरू छन् तपाईँहरू आफ्ना विज्ञहरू बटुलेर एमसिसीलाई गहिरो अध्ययन गर्नुहोस् र नेपालको कानुनभन्दा माथि राख्ने होइन एउटा अनुदान निशर्त अनुदानको रूपमा ल्याउनुहोस् निशर्त उनले के गरे देशका लागि उनको कहाँनिर योगदान छ उनका भाइलाई मेयर लडाएका छन् उनको श्रीमतीलाई कङ्ग्रेसको चाहिँ एउटा सङ्गठनभित्रको चाहिँ हाली मुहाली गराएका छन् त्यसैले ठ्याक्कै भन्नुहोस् नाता पुस्तालाई
समेटेर चाहिँ उनले राजनीति गरिरहेका छन् प्रतिमाले देउबासँग भेटिसकेपछि अन्तिम निर्णय हुने चाहिँ एमसीको देउबासँग गएर सोध्नुस् निर्णय सोध्ने हो भने देउबासँग गएर सोध्नुस् नागरिकले निर्णय गर्ने भने एमसीसी पास हुनु हुँदैन र एमसीसी पास गरियो भने संसदले निर्णय गर्ने एमसीसी पास गरियो भने अब आउने निर्वाचनमा शेरबहादुर देउबा लगायत जो जो एमसीसी का पक्षधर हुन्ले ती संसदहरु भोलि तिनको वडामा तिनको आफ्नो क्षेत्रमा चुनाव लड्दाखेरि नागरिकले उनको जमानत नै जफत हुने गरेर उनलाई भोट नदिएर त्यो ठाउँबाट चाहिँ फेरि काठमाडौँ लखेट्ने छ त्यसो भए अन्तिममा भन्दिनुस् एमसीसी पारित हुने अवस्था देखियो कि देखिएन एमसीसी पारित गर्ने नगर्ने हाम्रो नियन्त्रणमा छैन हाम्रो लाग्दासम्म हामी विरोध गर्छौँ हाम्रो लाग्दासम्म हरेक नागरिकलाई सचेत बनाउँछौँ र हामीले सकेसम्मको चाहिँ एउटा यो एमसीसी पास हुनु हुँदैन र यस्तो अनुदानमा देश चल्नु हुँदैन देशले आफ्नो विकास आफ्ना युवाहरू आफ्नै देशमा राखेर रोजगार सिर्जना गरेर बन्द भएका कल कारखानाहरू खोलेर यी नेताहरूले गरेको भ्रष्टाचारको कारवाही गरेर र अहिलेसम्म चाहिँ जति दलालहरू जति व्यवसायीहरूलाई कर छुट गरिदिएको छ नि विद्युतको पैसा असुल नगरिकन बस्न दिएको छ नि यी सबैको चाहिँ हिसाब किताब गरेर राज्यले लिनुपर्छ र आफ्नै ढुकुटीले देशको विकास गर्नुपर्छ अमेरिकाको चन्दाले देश विकास गर्ने होइन अब हामी एमसिसीको विरोधी होइनौँ हामी त्यस्ता मगन्ते अनुदान गरेर चाहिँ आफ्नो युवाहरू श्रमिकहरू एउटा बुद्धिजीवी वर्गलाई अमेरिका बेलायतमा बेच्ने काम जुन यो सरकारले गरेछ यसको अन्त्य हुनुपर्छ भन्ने विशेष गरी केही नागरिकहरूले के पनि भनेका छन् भन्दाखेरि पाहुनाको विरोध गरेर काम छैन तर आफ्नै देशभित्र रहेका दलालहरूको तपाईँहरू किन विरोध गर्न सक्नुहुन्न खुलेर गरिराखेका छन् त भनिरहेका छन् हाम्रा दलालहरूलाई लाजै छैन यहाँभन्दा कति ठुलो विरोध गर्ने तिनको तिनको क्षेत्रमा जाँदा तिनको क्षेत्रमा जाँदा फतिमा सुनारको पुतला किन जलाइयो त लखेटेका छन् जहाँ देख्यो त्यहाँ कालो झन्डा देखाएका छन् राष्ट्रपतिलाई बुटोलमा कालो झन्डा देखाउने युवाहरू हुन् तिनै योद्धाहरूले आज कार्यक्रम गरिरहेका छन् किन गर्दैन गर्छन् गरिरहेका छन् र यिनलाई त्यो खालको एउटा अस्तित्वमा कहीँ पनि ह्रास भएको अनुभूति हुँदैन भने अब नागरिकले देखाउने दिन भनेको अब आउने निर्वाचनमा हो र यी अनुहारहरूले अब निर्वाचन जित्नेवाला छैन विशेष जुन हिसाबले एमसिसीका उपाध्यक्ष फतिमा सुमारले जसरी नेपालका शीर्ष नेताहरूलाई भेट्दै हुनुहुन्छ र एमसिसीको पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लगायत विभिन्न कुरामा नेपाली टाइपिङ गर्दै एमसिएले भनौँ न विज्ञापन गर्न थालेको छ आफ्नो अभिव्यक्तिहरू लेख्न थालेको छ र विरोध एमसिसीको विरोध गर्नेका फोटासहित लेखेर गाली गर्न थालेको छ यो कुरालाई कसरी हेर्नु भएको छ उहाँहरूलाई के गर्नु मन लाग्छ गर्नुहुन्छ यसमा हामी हाम्रो कुनै पनि आपत्ति छैन किनभने हामीले देखेको भनेको राज्यको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने आज जननेता को हो त भीमरावल अबको चुनावमा सबभन्दा अत्यधिक मत ल्याउँछन् भीमरावलले किनकि आज एमसिसी राष्ट्रघाती मुद्दा हो र मेरो ज्यान जाला म पास गर्न दिन्न भनेर सदनभित्र बोल्ने भीमरावल छन् चन्द्र भण्डारी छन् काङ्ग्रेसका नेता हुन् इमान्दार नेता हुन् हामी राम्रोलाई राम्रो भन्छौँ हामी कुनै दल भनेर राम्रो भन्दैनौँ आज उनले पनि लेखिरहेका छन् बोलिरहेका छन् र अब यसरी नै यी दलालहरू यस्तै अनुदान पास गर्नको लागि चुइक्क नबोल्ने गरे भने गगन थापा पनि पलायन हुन्छन् योगेश भट्टराई पनि पलायन हुन्छन् रामकुमारी झाँक्री नवीना लामा यी सबै पलायन हुन्छन् नागरिकले एक एक यिनका जमानत जफत हुने गरेर भोट दिन्छ यसरी एमसिसीका पक्षधरहरूलाई के भन्नुहुन्छ जति पनि नेताहरू छन् उहाँहरूले एमसिसीका पक्षधारहरू दलाल हुन् यो देश बेचेर खाने दलाल हुन् मगन्तेहरू हुन् जसले आफ्नो श्रम आफ्नो सिप आफ्नो ज्ञान आफ्ना युवाहरूलाई युवा पिँढीहरूलाई बाँडेर आफ्नो देशमा रोजगार सिर्जना गर्न सक्दैनन् यी नेता होइन यी दलाल हुन् र म समग्रमा यिनलाई दलाल नै के सुझाव दिनुहुन्छ उहाँहरूले उहाँहरूलाई सुझाव दिन्छु सरकारले अझै पनि विवेक पुरा गर्छ भने एमसिसीका विज्ञहरू हरेक दलमा हरेक दलका व्यक्तित्वहरू अहिले अमेरिकामा छन् हरेक दलका भातृ सङ्गठनहरू छन् तपाईँहरू आफ्ना विज्ञहरू बटुलेर एमसिसीलाई गहिरो अध्ययन गर्नुहोस् र नेपालको कानुनभन्दा माथि राख्ने होइन एउटा अनुदान निशर्त अनुदानको रूपमा ल्याउनुहोस् निशर्त निशर्त अनुदान ल्याएर विकासका योजनामा काम गर्नुहोस् होइन भने यो यति सानो रकमको डलरमा पनि गिद्धे दृष्टि लगाउनेहरू तपाईँहरू दलाल नै हो भन्छु